नमस्कार, म दिपाले। जनताको अधिकार नाइस टेलिभिजनबाट हरेक आइतबार बेलुका 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुनेछ। जनताको अधिकारमा हामीले विशेष गरी राज्यदेखि पछि परेका आवाजविहीनहरूको आवाजलाई चाहिँ समेट्ने गर्दछौँ र साथै देशको समसामयिक विषयमा पनि केन्द्रित हुनेछौँ। आजको जनताको अधिकारको कार्यक्रममा हामीले राज्यदेखि पछि परेका र आफूहरूको जीवनयापनमा कठिनाई भइसकेपछि ट्याक्सी व्यवसायीहरूले यति बेला सांकेतिक आन्दोलन गरिरहेका छन्। उनीहरूले सरकारसँग सामाजिक सुरक्षा र वैधानिक भाडा दरको माग गर्दै आइरहेका छन् र सरकारसँग वार्ता पनि गर्न चाहन्छन्। सोही विषयमा आज हामीले ट्याक्सी व्यवसायी सङ्घ चालक सेवा समाजका अध्यक्ष सानु पूर्वा छानेसँग कुराकानी गर्नेछौँ। दर्शकबिन हाम्रो कार्यक्रम अवधिभर हेरेर साथ दिनुहोला। जनताको अधिकार कार्यक्रममा चाहिँ यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। यति बेला यहाँहरू चाहिँ आफ्नो आन्दोलनमा आफ्नो मागमा उत्रिराख्नु भएको छ होइन? देशमा एउटा समृद्धि आइसक्यो भनिरहेको छ। कतिको फिल गर्नुभएको छ, कतिको महसुस गर्नुभएको छ ट्याक्सी व्यवसायीहरूले? हामीलाई त सायद लागेको छैन, किनभने तपाईँको हामीले होर्डिङ बोर्ड पनि देखिएछ, बेरोजगार भत्ता पनि भनिएको छ, तर हामी ट्याक्सी चालक चाहिँ मारमा परिराखेको छ क्या। त्यही कारणले अब तपाईँको छ नि यो हाम्रो आज 105औं दिन भयो हामी जुन यो अभियानमा हिँड्ने। 105औं दिन, जहाँ कि 69 सालको भाडा समायोजन 70 मा भएको जस्तो भएको छ। 70 बाट छ नि तपाईँको फेरि समायोजन भएको छैन क्या। त्यसकारण छ नि हरेक वर्ष आर्थिक वर्ष तपाईँको कर बढेकै छ। हिजो 69 सालमा 20 रुपियाँ किलो आलु किनिन्थ्यो, अहिले 100-110 पुगिसकेको छ। भनेदेखि नेपाल सरकारले ट्याक्सीतर्फ फर्किने कि नफर्किने। र फेरि ट्याक्सीमा तपाईँको हामीले नेपाल सरकारलाई के भनेछौँ भने मेन ट्याक्सीको जरो के हो, र फेरि अर्को कुरो तपाईँको ट्याक्सीमा जुन हामीमा पनि कमजोरी छैन होइन, छ, र ट्राफिकमा पनि छैन होइन, छ होला होइन। दुवैलाई चाहिँ मध्यनजर गरेर नेपाल सरकारले ट्याक्सी पनि ट्राफिक पनि जानु भएन, हामी पनि ट्याक्सीमा ठोकिन चाहन्नौँ भन्ने मूलभूत मेन मुद्दा जस्तो लाग्छ मलाई। त्यो भएर ट्याक्सीको मेन जरो के हो त्यो चाहिँ निकालिदिनु पर्यो सरकारले। के ट्याक्सीको मूल जडो के हो भन्ने कुरा चाहिँ यहाँले राख्दै गर्दाखेरि अहिले चाहिँ कस्ता खालका मागहरू चाहिँ सरकारसँग माग्नु भएको छ यहाँहरूले चाहिँ? अब अहिलेकै सन्दर्भमा 105औं दिन भइसक्यो हाम्रो आन्दोलन। अहिले तपाईँको हिजो जनचेतना कार्यक्रम लिँदै नेपाल सरकारकै माथातबाट चाहिँ कार्यक्रमहरू हुनुपर्ने हो, तर हामी स्वयं ट्याक्सी चालककै तपाईँको सेरोफेरोमा रहेर हामीले चेतना दिँदै गएको छौँ। जस्तै अब किनभने यहाँहरू पनि यो देशको नागरिक हो होइन? हजुर हजुर। सरकारले चाहिँ जति हेर्नुपर्ने हो, चेतनाको कार्यक्रम होस् या त जुनै पनि कार्यक्रम, यहाँहरूको सुरक्षादेखि लिएर हरेक कुरामा, तर सरकारले चाहिँ हेरेको छैन। हामीलाई पटक्कै हेरेको छैन, किनभने हामीलाई दोस्रो एम्बुलेन्स भनिएको छ। 69 सालदेखि सम्म हामीले चाहिँ नि तपाईँको करको छ नि वृद्धि गरेर हामीले खेपिराखेका छौँ र आम 11,385 ट्याक्सी गाडीका जुन चालकहरू छन् नि, हामी 18-20 हजार चालक छन्। 18-20 हजार चालकमा तपाईँको हामी कहीँ कतै पनि हामीले चेतना पाएका छैनौँ। र जस्तो तपाईँको अहिले हाम्रो मूल मुद्दा भने दुईटा हो। एउटा तपाईँको वैधानिक भाडा दर कायम गरियोस् र अर्को तपाईँको सामाजिक सुरक्षा। र यी कारणले अब तपाईँको हेर्ने हो भने विविध कारणहरू पनि छन्। जस्तै यो वैधानिक भाडा दरको चाहिँ कुरा गर्नुभयो होइन, कतिसम्म भयो हुन्छ भन्ने चाहिँ सरकारसँग चाहना राख्नु भएको छ? जस्तो हामीले सरकारलाई चाहिँ भन्नुभएको छ, हामीले बारम्बार जुन हामीले दोस्रो एम्बुलेन्सको दर्जा दिएछ तपाईँको 24 आवर, जस्तो 2 ह्यान्ड चलाउने तपाईँको डे नाइट गरी चलिन्छ र 1 ह्यान्ड जुन चलाइन्छ नि उहाँ 17-18 घन्टा छ नि तपाईँको छ नि एम्बुलेन्सको सेवा दिइराखिएको छ। तर सेवामा हामीलाई मिटरको छ नि वैधानिक भाडा
दर भएको छैन। कति होस् भन्न चाहनुहुन्छ त? अब त्यसमा चाहिँ नि हामीले पहिलो हाम्रो त तपाईँको जुन 14 को छ नि, जुन नजिकको डिस्टेन्समा तपाईँको कम्प्लेन बढी गइराखेको छ। किन त त्यस्तो? त्यो तपाईँको छ नि 42 सिटे गाडी जुन 18 सिटे गाडीको रेसियो भन्दा पनि तल्लो रेसियोमा छ। अब कसरी भन्दाखेरि तपाईँको टक्का मानौँ न यो अनामनगर बिगमारबाट छ नि आपतकालीन सर्वोच्च अदालत जाम, जिल्ला अदालत जाम भन्ने आम नागरिकलाई त छ नि आवश्यक परे हुन्छ नि त। तर यहाँदेखि जुन 15-16 जुन माइलेज दिने गाडीले स्टार्ट गर्दैखेरि तपाईँको छ नि 50 रुपियाँ खाइदिन्छ। तर जहाँ कि त्यहाँ 5 जना मान्छे लिएर तपाईँको जिल्ला अदालतनिर पुग्दाखेरि तपाईँको 21 रुपियाँ 80 पैसा उठ्छ। अहिले जुन 10% पनि भनिएको छ नि हो त्यसमा, त्यो भएर माइक्रोमा चाहिँ चढेर पाइला टेक्दाखेरि त 17 रुपियाँ 15 रुपियाँ त छ नि। त्यो भएर यी कारणले गर्दा जुन फ्ल्याट डाउन हामीलाई कमसेकम 150 सम्म भइदियोस्। 150 सम्म भइदिएदेखि तपाईँको नजिकको डिस्टेन्समा पनि ट्याक्सी चालकले नाइ भन्दैन जस्तो लाग्छ। त्यो भएर हाम्रा जुन पहिलो फ्ल्याट डाउन त्यस पर किलोमिटर हामीलाई 55 रुपियाँको नेपाल सरकारले गरिदियो भने हामीलाई केही तपाईँको थिएन, हामी सम्पूर्ण चालक मिटरमै हिँड्न हामी तयार छौँ। जस्तै पहिला पनि एउटा नेपाल सरकारले ट्याक्सीको रेट तोकेको थियो नि त हैन? हजुर। तर ट्याक्सी व्यवसायीहरू चाहिँ त्यो रेटमै हिँड्नु भएन के, जसले गर्दा जनतालाई मारमा पर्यो हैन। जनताको नि कुरा सुन्नु पर्यो नि हामीले हैन। हामी अवश्य जस्तो कि म यो उपत्यका ट्याक्सी चालक सेवा समाजको तर्फबाट एउटा तपाईँको अहिले चाहिँ अध्यक्षको पद ग्रहण गरिरहँदाखेरि यी सबै रिसर्च गरेर सबै पूर्वाधार हेरेर गइएन भने ती नजाने त छ नि गलत भन्ने त हाम्रो अगाडि पनि साबित भइयो नि त। र तपाईँको जुन अहिले वैज्ञानिक भाडा दर र चाहिँ मिटरको जुन पूर्वाधारै नभइकन त हामी पनि बाँच्ने कसरी? मैले अघि नै भनेको 69 सालमा हेर्नु लुब्रिकेन्ट्सको भाउ कहाँ पुगिसक्यो, जुन अहिले तपाईँको छ नि टायरको भाउ कहाँ पुगिसक्यो, तपाईँको हेर्नु भने गाडीको भाउ कहाँ पुगिसक्यो। हिजो गाडी 9 लाखमा थिए, अहिले ती गाडीका दाम हजुरको 17-18 लाख छन्। र त्यस्तै गरेर छ नि बिचौलियाहरूले तपाईँको छ नि 28.5 लाख 27.5 लाख 28 लाख पुगाइसक्यो भनेदेखि गरिबका जुन आफ्नो जुन सिप सिकेर आउनेहरू भोलि कुन ओदामा जाने हो? खाडी मुलुक 50-60 डिग्री गहा उहाँको डिग्रीको तापक्रम छ नि सहनु नसकेर नेपालमा आएर ट्याक्सी नै पेसा गरौँ कि भन्ने कतिपय मित्रहरू छन्। उहाँहरू अहिले पनि के जस्तो आफ्नो यो ट्याक्सी चलाएर चाहिँ जीवनयापनमा सन्तुष्टि छैन? ट्याक्सीमा त म त देख्दिनँ। जस्तै आन्दोलन गर्दै गर्दाखेरि 105 दिनसम्म पुगिसक्यो, तर सरकारले अहिलेसम्म सुनवाई गरेको छैन के तपाईँहरूको आन्दोलनमा चाहिँ के कमी भएको? हाम्रो आन्दोलन भनेर हामी चाहिँ विचारका आन्दोलन हामीलाई त तपाईँको ठगीको बिल्ला लगाएको छ, चोर भनिएको छ। जस्तो महाशाखामा अस्ति यही तपाईँको शुक्रबारको दिन म गएँ, सीताराम हाचुक्से दाई पनि आउनुभयो, त्यहाँ करिबकरिब भयो बस। अब वो वसन्तराज पन्त एसएसपी साहब के भन्नुहुन्छ भने डाइरेक्ट ठग चोर भन्नुहुन्छ। मैले ती चाहिँ म चाहिँ अलिकति सहनु नसकेर मैले भने पनि यदि ठग चोर हो भने क्याटेगोरी छुटाइदिनुस् न, बाटोमा 150 किन माग्छ? म पनि नेपाल नागरिक हो, नेपाल सरकारका छ नि राष्ट्रिय वाणिज्य बैंक छन्, नेपाल बैंक छन्, ट्याक्सी चालकले त्यहाँ गएर छन् नेपाल राष्ट्रिय बैंक लुट्छन्, त्यहाँ ठगी गर्छन्। कुन आधारमा उहाँले त्यस्तो भन्नुभयो? अब उहाँको मनसाय के हो कसो? जो ट्याक्सीमा बस्नुहुन्छ नि उहाँहरूलाई चाहिँ ठगिएको कुरा आएको चाहिँ यो कतिको चाहिँ सत्यता छ? त्यो त अब हजुरको छ नि 100मा छ नि 10% जहाँ पनि तपाईँको छ नि नराम्रा हुन्छन्। मैले म ट्याक्सीमै राम्रा, म ट्याक्सीमै भनेर म हुन्न। हामीले अहिले तपाईँको जुन मैले अस्ति तपाईँको यो 100 जस्तो भनौँ 101 दिन भयो या 98 दिनको रेसियोमा अन्नपूर्ण टिभी त्यहाँ मैले डम्पिङ साइडमा लागेको लेबर भनिएको छ, जुन हामीलाई जानकारी छैन। जुन ट्याक्सीको अहिले 17औं वर्ष मेरो पेसा हो, 17औं वर्षदेखि ट्याक्सीको हरेक तपाईँको सुरक्षादेखि लिएर राहतदेखि लिएर भ्रिकुटी मण्डपमा 10 गते वसन्तराज पन्तले नै छ नि हुन्छ भनेर छ नि हामीले 10-12 हजार जनता हामीले त्यहाँ चालकहरू त्यहाँ ल्याइदिए। तर वसन्तराज आउनु भएन। किन आउनु भएन? वैचारिक चेतनाको छ नि उहाँले पार्टी प्यालेसमा भन्नुभएको थियो, तर हामीले त खुल्ला मञ्चमा हामीले ल्याएर देखाइदिउँ, खुल्ला सभामा देखाइदिउँ, महाशाखाको सेरोफेरोमा
हामीले देखाइदिउँ किन जनता ठगियो, किन ट्राफिक विभागका सिपाही जवानहरू गएर चाहिँ 3000 काटेर वाद विवाद भइराखेको छ। मूल जोडो त हाम्रो महाशाखाले दिनु पर्यो नि, यातायात विभागले दिनु पर्यो नि। त्यसो हो भने सरकारलाई कसरी खबरदारी गरिराख्नु भएको छ अहिले ट्याक्सी व्यवसायले? खबरदारी भने अब हिजो हाम्रा संस्थाहरू थिएन, तपाईँको म सामाजिक सुरक्षातिर म लगिराखेको छु। जब सामाजिक सुरक्षामा हेर्नुभयो भने 2075 सालमा यज्ञबहादुर खड्का भन्ने मान्छे मसँग अहिले प्रुफ पनि छ, उहाँको फोटो पनि छ मसँग, जहाँ कि ढोका खोलेर ढुङ्गाले किचाइ मारियो मनहरा पेप्सी कोलामा। उहाँको अहिले सामाजिक सुरक्षा खै राज्य। र त्यही लोकेसनमा हजुरको 8593 नम्बरको ट्याक्सी टिकाको भोलिपल्ट, जहाँ कि टिका तपाईँको शनिबार थियो, आइतबारको दिन यज्ञबहादुर खड्कै मारिएको ठाउँमा कालीकोट निवासी भरत मल्ल गएर फेरि 120 टाका हुने गरी काट। हामीलाई बाध्य होइन, किनभने भरत मल्ल काटिएपछि मैले फेसबुकमा देखेपछि म चाहिँ सरस्वती केएमसी हस्पिटल पुगेँ। 413 नम्बरको बेडमा गएर मैले सम्पूर्ण चालक मित्र र उपत्यका ट्याक्सी व्यवसायीले 75,500 हामीले राहत दिएर चाहिँ उहाँको घरसम्म मैले 8:30 बजे मैले गोर्खुमा पुगाएँ। र त्यसको भोलिपल्टै अध्यादेश जारी भयो कि ट्याक्सी चालकलाई ठगी मुद्दा चलाउनु पर्छ र लाइसेन्स खारिज गर्नुपर्छ। कुन चाहिँ देशमा होला लाइसेन्स खारिज? र त्यसकै तपाईँको पुस 1 गते फेरि बिमारी लिन जाम भनेर 6197 नम्बरको ट्याक्सी दमकलदेखि बालकुमारी पुलमा लगेर हम्मर र तपाईँको चक्कु प्रहार गरेर आँखा फोडियो देब्रे। उहाँलाई पनि हामीले 25,000 राहत भ्रिकुटी मण्डलबाटै हामीले राहत दियौँ। जस्तै यो घटना विवरण हेर्दाखेरि जस्तै ट्याक्सी व्यवसायीले अहिले भोग्नु परेको छ नि त, सामाजिक सुरक्षा पनि छैन, उहाँहरूलाई चाहिँ आफ्नो ज्यानको सुरक्षा पनि छैन। यो घटना विवरण हेर्दाखेरि चाहिँ के जस्तो लाग्छ? राज्य पक्षले चाहिँ संरक्षण नगरेको जस्तो लाग्छ यहाँलाई? मलाई त लाग्छ ट्याक्सी चालक त यो देशको नागरिक नै होइन, हामी त भुटानी शरणार्थी जस्तो लाग्यो। त्यस्तो खालको चाहिँ अनुभूति हो। जस्तो 72,000 नेपाल प्रहरीका जुन सुरक्षाकर्मी बसिएछ, जुन हामीले तिरेका ट्याक्सहरू जुन हामीले दिएछौँ नि, उहाँहरू के को लागि बसिएको? यदि रात्रिकालीनमा जब सेवा दिने क्रममा तपाईँको हाम्रो नम्बर अगाडि पनि छ पछाडि पनि छ र अर्को चित्त नबुझेर भित्र पनि भनिएर राखिएको छ क्या, त्यो त्यति जब हुँदाखेरि जहाँ कि रात्रिकालीनमा जाने अवस्थामा जहाँ सुरक्षाकर्मी ड्युटीमा खट्छन् नि, त्यतिखेर चाहिँ चालकको नम्बर लिन सक्दैन र ती जाने व्यक्तिको नम्बर लिन सक्दैन र अगाडि पछाडिका ती सुरक्षाकर्मी जुन इन्ट्री गर्ने हुन्छन् उहाँले चाहिँ ट्याक्सीको नम्बर लिन सक्दैन। ट्याक्सीले लुट्यो, ट्याक्सीले ठग्यो, विस्तृत जानकारी आधिकारिक लिखितमा ल्याउनु पर्यो। यदि ट्याक्सी चालकले ठगेको हो भने उहाँले ठगी मुद्दै चलाउनु पर्यो। यदि सानो पूर्व छाने मगर ट्याक्सी चलाएर हिँड्दा कोही कसैलाई अवैध र दुर्व्यवहार गरिन्छ भने सानो पूर्व छानेलाई हतकडी लगाएर नेपाल कानुन ऐनमा चाहिँ सजाय भोग्नुपर्छ, प्रमाणसहित आउनु पर्यो। अस्ति भर्खर तपाईँको छ नि, अब तपाईँको डिजी कहाँ, तपाईँले अब खुलाम हामीलाई थाहा छ, सम्माननीय प्रधानमन्त्रीज्यूले टुटल र 2 पाङ्ग्रे बाइकमा एउटा यातायात दफा 64 उपदफा धारा 8 र 1 मा पढ्नु पर्यो। नेपाल सवारी ऐनले के भनिएको छ? कालो प्लेटका के पूर्वाधार हुन्, राता प्लेटका पूर्वाधार के हुन्, हरियो प्लेटका के पूर्वाधार हुन्, नीलो प्लेटका के पूर्वाधार हुन्, पहेँलो प्लेटका के, सेतोका के। अनि अर्थ न व्यर्थ नभइकन प्रधानमन्त्रीले सट्ट बोलिदिनु भयो टुटल र पठाउ त चल्नुपर्छ भनेर। सुरक्षा छैन, त्यसले गर्दा के प्रभाव पर्यो ट्याक्सी व्यवसायलाई? स्वाभाविक प्रभाव पर्या। तपाईहरु असन्तुष्टि हुनुहुन्छ? असन्तुष्टि छौँ हामी। टुटल पठाउ लगायतका राता प्लेट जुन सचिवालय जुन ठुल्ठुला ओदामा भएका स्कर्पियो गाडी छन् राता, ती हामी यदि नेपाल सरकारले गर्दैन भने बुदागत रूपमा त्यो प्राइभेट गाडीहरू हामी आफ्नै यही उपत्यका तथा चालक सेवा समाजले तपाईको छ नि कहाँबाट के गर्छ भने हामी आफै समाएर अब दिन पनि हामी बाध्य हुन्छौँ। होइन भने ट्राफिक विभागबाट चाहिँ सर्कुलर कुरा गर्दाखेरि चाहिँ उपत्यका भित्र चलाइएका ट्याक्सीहरू जुन छन् नि अहिलेसम्म कस्तो खालको चुनौतीहरू खेपिराख्नु भएको छ? भूकम्प पीडित र आम नागरिक स्वरोजगार र व्यवसायी भन्नेमा जुन ट्याक्सी आइयो 1800 प्लस तपाईको
15,000 गरेर 3350 जुन भित्रीय ट्याक्सी सोझा आएर लगानी गरे त्यहाँ बिचौलियाहरूले। कति भूकम्प पीडितको नाममा हेर्नुहोस् न, नेपालमा कस्तो कहिले भूकम्पको नाममा ल्याउँछ। भूकम्प पीडितको अपङ्ग हुनेले ट्याक्सी चलाउने हो। यी कारणले चाहिँ भित्रै आएर तपाईँको नयाँ अल्टोहरू, हन्डाई जुन अहिले जुन युएन भन्ने गाडीहरू आएपछि कति ठोकेर बाटामा तपाईँको गाडी जुन 4 लाख 5 लाख लगानी गर्ने छ नि रोए। ट्याक्सी व्यवसायको हितको लागि बसिराख्नु भएको छ भनेपछि अब उपत्यकाभित्र चाहिँ यति ट्याक्सी भयो भने हामीले चाहिँ सेवा सुविधा दिन सक्छौँ भन्ने केही छ? मेन जरो पूर्वाधार नेपाल सरकारले बनाइदिनु पर्यो। भाडामा छ नि, यदि सरकार र हाम्रो तर्फबाट हाम्रो प्रतिनिधि गएर तपाईँको हामीले दिन्छौँ, अल्टोको दिन्छौँ, हुन्डाईको दिन्छौँ, एन्डिकाको दिन्छन् र अन्य देशका जुन भाडाका जुन पूर्वाधारहरू छन् ती सबै गरेर छ नि उहाँहरूले पनि हामीले पनि वैज्ञानिक इन्जिनियर जुन सरकार निकायबाटै भएका जुन इन्जिनियरलाई तपाईँको राखेर एउटा भाडाको मापदण्डमा ल्याएर त्यस निर्धारणमा गएर चाहिँ भाडा समायोजन गर्यो भने सायद ट्याक्सी चालकले दुःख पाइँदैन। र अर्को कुरो के रह्यो भने जस्तै कति रहनुपर्छ भन्ने जुन तपाईँले भन्नुभयो, कति रहनुपर्छ भन्ने त्यो नेपाल सरकारले आङ्कलन गर्नुपर्ने भयो। जस्तो हरेक तपाईँको हेर्नुभयो भने चालकलाई चाहिँ दोषी देखाउँछ। सडक विभागले सडकको पूर्वाधार दिनु पर्यो नि। यदि अहिले तपाईँको हेर्नुहुन्छ भने ट्याक्सी चालकमा तपाईँको हेर्नु त टोयलेटको कहीँ सुविधा छ? अहिले आम चालकहरू तपाईँको हेर्नु होला, किडनी फेल, लिभरको बिमारी, प्यारालाइसिस, ब्रेन ह्यामर। सरकारले हरेक चिजको पूर्वाधार राखिदिनु पर्यो नि त। ठाउँमा टोयलेट बनाइदिनु पर्यो, यो ठाउँमा पार्किङ है भनेर दिनु पर्यो। यदि हामीले सरकारलाई ट्याक्स तिरेपछि त ट्याक्स तिरेको बमोजिम हामीले सुविधा पनि हुनु पर्यो। राज्यको हामी नीतिमा पनि रहनु पर्यो। हामीले चाहिँ ट्याक्सीकै पक्षमा होइन। यदि ट्याक्सीमा पनि गलत छ भने उसलाई स्वतः कारबाही गर्नु पर्यो। केही समय हामी व्यापारिक विषय लिन चाहन्छौँ र दर्शक पनि हाम्रो कुराकानी फेरि पनि पछि हुनेछ। यहाँहरू हाम्रो साथमा रहनुहोला। मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी पर्न खत्तमै भयो, भित्र आऊ। हाम्रो त एन्टिना बिग्रियो है। हाय। न तार जोड्ने झन्झट न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्। प्रभु टिभी, डिजिटल लाइफ। व्यापारिक विश्रामपछि म फेरि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। जस्तै यो अहिले चाहिँ के देखेको छ भनेपछि यो सडकमा एकदमै घटनाहरू देखिन्छ कि ट्याक्सी चालकको कतिपय लापरवाहीले हाम्रो समाजमा तपाईँको म मगरको छोरा भएर पहिलो प्याडी नै सगुन छ। र नेपाल सरकारले मापसे बन्द गरियो जहाँ कि डिआइजी गणेश राई हुनुहुन्थ्यो। तर सगुनमा त हाम्रो त रक्सी चल्थ्यो। अहिले चालक जुन काला प्लेटका र जुन सवारी साधनका चालकहरूले तपाईँको मापसे गरिन्न र कतिपय ठाउँमा तपाईँको एका दुईले गरिया होला। मेरो यो हात बराबर छैन, अम्ला छ नि, कोही सानो छ कोही ठुलो छ, ती विविधमा हुन्छन्। तर दुर्घटनाको सवालमा हेर्ने हो भने तपाईँको रेसियो डिस्टेन्स नेपाल सरकारले अहिले बाइककै हेर्नु त, ट्याक्सी सरर आफ्नै गन्तव्यमा जाँदै गर्दाखेरि लेफ्ट पनि ओभरटेक राइट पनि ओभरटेक, दुइटैको छ नि बिचमा चाहिँ डिस्टेन्स नभएपछि अनब्यालेन्स भएर ती दुर्घटना भनेदेखि राज्यले पनि छ नि कतिसम्म बाइक दिने हो, कतिसम्म ट्याक्सी दिने हो, कतिसम्म सवारी साधन दिने हो र बाटाका पूर्वाधार कसरी दिने हो भनेर सरकारले हेर्दै भने त दुर्घटनै हुँदैन। होइन, यो जसरी अब पहिला जति थियो र पछि चाहिँ यसरी बढाउनु पर्छ भनेर जुन सरकारलाई घचघचाइराख्नु भएको छ कि सरकारले सुनवाई गर्ला? यदि हामीलाई वैज्ञानिक भाडा दर जुन फ्ल्याट डाउन भनिराखेको छौँ हामीले, जुन 55 रुपियाँ किलोमिटरसम्म
जुन भनिराखेछौँ नि पर किलोमिटर त्यो भएन र सरकारले गरिएन भने हामी बाध्य हुन्छौँ भोलि 11,385 ट्याक्सी हामी नेपाल सरकारलाई जिम्मा लाउँछौँ। नेपाल सरकारको मातहतमा हामी चालक भएर बस्छौँ। चालककै तपाईँको रोजगारी गरेर हामी आफ्नो जीविकोपार्जन गर्छौँ। तर हामीले छ नि आफ्नो गरेर हामीले ऋण तिर्ने कि तपाईँको बालबच्चा परिवारलाई तपाईँको पाल्ने कि र सरकारका जुन ट्याक्सहरू छन् त्यो ट्याक्स तिर्ने कि हामी बाँच्ने आधारै नभएपछि त हामीले सरकारलाई छ नि भोलि हामीले अहिले यो गरिराखेका छौँ। भोलि 92 जना हाम्रा केन्द्रीय सदस्य हुनुहुन्छन् ललितपुर, भक्तपुर, काठमाडौँका। सम्पूर्ण छ नि हाम्रो एउटा तपाईँको सहकार्य र सरकारलाई आँच नपर्ने हिसाबले हामीले कुनै छ नि तपाईँ योभन्दा अलिक चर्को विरोधका कार्यक्रम पनि हामीले ल्याउन सक्छौँ। तर सरकारलाई नै हामीले दोषी दिँदैनौँ। सरकारले, नेपाल सरकारले ट्याक्सीका मुद्दा के हो भनेर चाहिँ हामीलाई वार्तामा छिटो बोलाइयोस्। जस्तै ट्याक्सी व्यवसायका भनौँ न जिम्मेवारी व्यक्ति र उहाँहरूको परिवारलाई सरल र सहज ढङ्गमा जीविकोपार्जन गर्नको लागि अब सरकारले के गर्नुपर्छ त? सरकारले के गर्नुपर्छ जस्तो हामी यातायात विभाग डिजी कहाँ गए, चाडा चिठी हामीले 3टा चिठी बुझाइसक्यौँ। जस्तो त्यहाँ प्रेमसिंह सहायक डिजी हुनुहुन्थ्यो। अब उहाँ र चाहिँ महानिर्देशकज्यूलाई नै भेट्दाखेरि हामीले चिठी पाए छैनौँ भने कति गैर जिम्मेवारी। हामी यत्रो 105औं दिन कुदेर छ नि ती 3 चोटि गएर जुन लोगो छ नि मैले मेरो मोबाइलबाट निकालेर चाहिँ तपाईँलाई यो जुन लोगो ल्याएर जुन 27 गते, 31 गते, 7 गते ल्याएको जुन यो लोगो मैले बनाउन मिल्छ नेपाल सरकारको? भौतिक तथा पूर्वाधार मन्त्रालय निकायका जुन यातायात विभाग हुनुहुन्छ नि त्यो छाप त नेपाल सरकारले विभागलाई मात्रै दिने हो, हाम्रो उपत्यका ट्याक्सी सेवा सङ्घलाई दिने होइन, यो नाइस टेलिभिजनलाई दिने होइन। उहाँको भएपछि उहाँलाई बुझाएको देखाउँदा पनि कस्तो गैर जिम्मेवारी कुरा गरे महानिर्देशकज्यूले। पछि फेरि हामीले भोलिपल्ट नै लगेर फेरि हामीले तेर्सायौँ र उहाँले चाहिँ नि मनन पनि गर्नुभयो छिट्टै वसन्तराज र हामी बसौँला, त्यसपछि चाहिँ नि सरकारसम्म पुगाउँला भनेर भनिएको छ। तर अझसम्म हामीले खबर आएको छैन। गैर जिम्मेवारी हुनु भएन। अहिलेसम्म तपाईँहरूको आवाजलाई, तपाईँहरूको मुद्दालाई चाहिँ सुनाइ गरेको छैन? छैन। यो आन्दोलन चाहिँ भनौँ न सांकेतिक आन्दोलन कहिलेसम्म लम्बिने त? सङ्घ संस्थाहरूले हाम्रो ती 3 जना काटिँदा यी अध्यादेश ठगी मुद्दा बकाइदा एसएसपीले भनिएको छ ठगी मुद्दा हालेर हतकडी लाएर लान्छु भनेर। ती भएपछि हामी यसै शाहजात प्राप्त गर्नु परे पनि हाम्रा यी माग सुनिश्चित नभउन्जेलसम्म हामी यो चाहिँ स्थगित राख्ने छैनौँ। हामी जसरी भए पनि जस्तो टुटल पठाउमा चल्नुपर्छ भनेछ त्यो पूर्वाधार नभइकन कसरी चल्ने भन्ने विषयमा हामी प्रधानमन्त्री कहाँ पनि हामी जाने हामी बाटो खोज्दैछौँ। तर हामीलाई त्यहाँ चाहिँ कुनै कसैले हामीलाई सुनिएन। हामी यत्रो कराएर यत्रो भौतारिएर हामीलाई मेन फ्ल्याट डाउनको भाडा र तपाईँको छ नि सामाजिक सुरक्षा यज्ञबहादुर खड्का जुन मारिए 1040 का अहिले तपाईँको ट्याक्सी पनि भक्तपुर चौकीमै छ। कति विडम्बना हेर्नुहोस् त। त्यहाँ चाहिँ परिवारजनले राहत पाएको छैन। एउटा 5 लाख 6 लाख ऋणी गर्ने छ नि ऋणमा डुबेर गाडी तपाईँको क्याम्पिङ भएर बसेछ। त्यहाँ भनौँ न त्यस्तो घटना घटेर चाहिँ व्यक्तिको मृत्यु पनि भइसकेको छ। सरकारको ध्यान आकर्षण भएको छैन त? तपाईँहरूले के आवाज उठाउनु भएन? आवाज उठाएको छ। यहाँ चाहिँ आश्वासन पाउने मात्रै देश हो यो। बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। तपाईँहरू त बोलिराख्नु भएको छ नि त। हामी बोलिराखेछौँ, हाम्रो सुन्दैन। के भन्नुहुन्छ अब यो वर्तमान सरकारलाई? वर्तमान सरकारलाई छिटै नै हामीले वार्तामा राखिदियोस्। हाम्रा जुन माग र हाम्रा पीडा के हुन् बुझिदिउन्। जस्तो हामीले रहरले चाहिँ डिकीमा टाँसेका होइन। जस्तो समृद्धि नेपालमा हामी ट्याक्सी चालक छुट्यौँ कि पनि हामीले राखेछौँ एउटा वोट। त्यो ओड त एकदम नरम छ नि त। सरकारलाई चाहिँ त्यसले धक्का दिने जस्तो छैन नि त। किन होला? केपी ओलीले तपाईँको होर्डिङ बोर्डहरूमा त समृद्धि नेपाल भनेर चाहिँ ठाउँ ठाउँमा राखेको हो नि त। त्यो समृद्धि नेपालमा चाहिँ हामी यसरी कराइ पदाएर हाम्रो पनि केही मागहरू छुट्यौँ कि हामी मजदुरको? हाम्रो मागमा त प्रधानमन्त्री त सिरियस हुनुभएको छैन। समाजले कसरी हेरिरहेको छ ट्याक्सी व्यवसायलाई? अब समाजले तपाईँको हेर्दाखेरि तपाईँको छ नि नेपालको समाज यस्तो छ, मै खाउँ मै लाउँ मै राम्रो। जस्तो महाशाखाका एसएसपीले अस्ति भने ट्याक्सीले त सामानै दिँदैन,
मैले ती प्रश्न गरेँ। इन्स्पेक्टर साहब छ नि समथिङ के भट्ट, मेरो अहिले नाम याद आएन, उहाँको 2टा ल्यापटप र छ नि आइफोन त लगेर मैले दिए हो। 8-9 जनाको सामान मैले दिएँ, खै मलाई सम्मान अहिले भर्खर लागु भएको छ, अब पाउनुहुन्छ। यी आश्वासन कुरा हुन् के। मैले कलङ्कीमा तपाईँको छ नि इजरायल जानेको तपाईँको सुर्खेस छुटिएको थियो। एउटा तपाईँको महाशाखा 9 नम्बरमा हुनुहुन्थ्यो मोहन खत्रीवटा, उहाँले एउटा छ नि जापान जाने भाइको 1 लाख जापानिज पैसा सहित लगाएर चाहिँ सिसी क्यामेरामा गएर हामीले त्यस्तो कार्य गरेछौँ। किनकि ट्राफिक र नेपाल सरकारलाई आँच हुने त ट्याक्सीबाट भएकै छैन, तर ट्याक्सीमा 1-2वटा कुरा आएका जुन गलत कुराहरू, गलत म्यासेजहरू त्यस्ता आछन् र हामीले पनि यो सही हो भने उहाँलाई चाहिँ सजाय गरौँ न, तर सबैलाई नमुछ्यौँ भन्ने मेरो धारणा हो। हामी कार्यक्रमको अन्त्यतिर गइरहेका छौँ होइन। यति बेला यहाँहरू चाहिँ आफ्नो मागको लागि साङ्केतिक मुद्दा भनौँ न मुद्दाको लागि चाहिँ राज्यलाई खबरदारी गरिराख्नु भएको छ, सरकारलाई खबरदारी गरिराख्नु भएको छ। यहाँहरूलाई सरल रूपमा आफ्नो जीविकोपार्जन गर्नको लागि र ट्याक्सी व्यवसायीले चाहिँ म पनि यो देशको एउटा नागरिक हो, यो देशको जनता हो होइन, मेरो व्यवसाय गरेर मैले चाहिँ एकदमै छाती फुल्लाएर भनौँ इज्जतका साथ बाँच्न पाउनुपर्छ भनेर सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब यसै त म नाइस टेलिभिजनलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी यो अर्थको 0 ब्यालेन्समा पनि तपाईँहरूले अवसर दिनुभयो। हाम्रा मागहरू यसरी अगाडि बढिराखेका छन् र नेपाल सरकारले पनि हामीलाई वार्तामा राखेर यो ट्याक्सीका सुलेसन र ट्याक्सीका कथा जुन आम जनता र ट्याक्सी चालकका विवाद नेपाल सरकारमा दोष नहोस् यो म भन्न चाहन्छु। र जस्तै अहिले तपाईँको हाउ मच भनिन्छ हामीले पनि देखिएछ, त्यसमा छ नि हाउ मच गर्नुभन्दा मिटरमै बेस्ट हुन्छ भन्ने जुन हामीले पूर्वाधार र जुन वैज्ञानिक भाडा दरको जुन हामीले कुरा गरिराखेका छौँ त्यही मूलभूत विषय नै नेपाल सरकारले निकालिदियो भने न जनता तपाईँको दुखी, न ट्याक्सी चालक दुखी, न तपाईँको छ नि मिटरमा जाने 3-4 भाडाहरू जुन देखाएर 3,500 को जुन चिट काटेछ, यी समस्याहरू आउँदैन जस्तो मलाई लाग्छ। त्यो भएर चाहिँ मेन जोडो हामीलाई वार्तामा राखेर नेपाल सरकारले चाँडो नै यो ट्याक्सीको समस्या सुल्झाइदिउँ भन्ने मेरो चाहिँ चाहना हो। हवस् त, जनताको अधिकारमा आएर चाहिँ ट्याक्सी व्यवसायका आफ्ना समस्याहरू चाहिँ राख्नुभयो। पक्कै पनि यति बेला नेपाल सरकारले हेरिराख्नु भएको छ भनेपछि, प्रधानमन्त्रीज्यूले हेरिराख्नु भएको छ भने तपाईँहरूलाई चाहिँ छिटोभन्दा छिटो वार्तामा ल्याएर तपाईँहरूको चाहिँ माग मुद्दा चाहिँ सफल होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद। हस्, धन्यवाद। ट्याक्सी व्यवसायीले उठाएका वैज्ञानिक भाडा दर र सामाजिक सुरक्षाको मागको लागि लामो समयदेखि आन्दोलन गरिरहेका छन्। उनीहरूको मागलाई सम्बोधन गर्दै एउटा नेपाली नागरिक भएर जीविकोपार्जन गर्नको लागि सरकारले उनीहरूलाई वार्तामा ल्याउन जरुरी छ। हवस् त, यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। जनताको अधिकार कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। पुनः अर्को साता यही समय आउने बाचा गर्दै म दिपा लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्कार।